जानकार हुनु त्यो चाहिँ असान्दर्भिक जस्तो लाग्छ। जानिराख्नु विचार त्यो राम्रो एउटा किसिमको निर्माण गर्न त्यो अलग पाठो पनि भयो। जस्तो अब प्राविधिक एउटा शिक्षालयको भनौँ न प्राविधिक विद्यालयको तपाईँ एउटा जिम्मेवारी पदमा हुनुहुन्छ, एउटा कार्यकारी पदमा हुनुहुन्छ। कस्तो लाग्छ अब थोरै यसको अब आम श्रोता दर्शकहरूलाई यसको महत्त्वको विषयमा थोरै हामीले चर्चा परिचर्चा गऱ्यो भने राम्रो नै होला जस्तो मलाई महसुस भएको छ। यसको प्राविधिक शिक्षाको खास महत्त्व चाहिँ कसरी तपाईँ दर्शाउनु? वास्तवमा त्यो हाम्रो मुलुकका लागि प्राविधिक शिक्षा अहिलेको सन्दर्भमा एकदमै सान्दर्भिक र अपरिहार्य पनि छ जस्तो मलाई लाग्छ। म यो कुरा किन गरिरहेको छु भने हामी एउटा यस्तो मुलुकमा छौँ जहाँ प्रत्येक दिन 1600 हाराहारी युवाहरू रोजगारीका लागि विदेश पलायन हुन्छन् र त्यसमा पनि एउटा विडम्बना के भन्नुपर्छ भने थुप्रै युवाहरू विदेशमा अलपत्र पर्ने अनि थुप्रै खालका चाहिँ समस्यामा पर्ने अनि कतिका त चाहिँ पछि बाकसमा फर्किनु पर्ने पनि एउटा विडम्बना हामीले यहाँ हाम्रो मुलुकमा हामी भोगिरहेका छौँ। यो किन भइरहेको छ भन्दाखेरि यो हुनुको कारण भनेको हामीले मुलुकमा हाम्रो राज्यले हाम्रो सरकारले मुलुकमा रोजगारी सिर्जना गर्न सकेन, रोजगारी दिन सकेन र बाध्य भएर युवाहरू विदेशमा पसिना चुहाउनु बाध्य भए र अब यसको चाहिँ एउटा सरकारले अब केही वर्ष अगाडिबाटै एउटा प्राविधिक धारका कक्षाहरू सञ्चालन गरेर एउटा रोजगारमूलक अहिले चाहिँ नेपाल सरकारले मुलुकभरिमा झन्डै 400 भन्दा बढी चाहिँ विद्यालयहरू प्राविधिक विद्यालयहरूको स्थापना भइसकेको छ। यसको मूल उद्देश्य भनेको उहाँहरूलाई चाहिँ केही गरी खाने शिक्षा, एउटा रोजगारमूलक शिक्षा र भोलि जागिर सरकारी जागिर पाएन भने पनि आफै पनि केही गरेर जीवन यापन गर्न सक्ने शिक्षाको रूपमा चाहिँ प्राविधिक शिक्षा लिइन्छ र यो सान्दर्भिक पनि छ र 2074 सालदेखि प्राविधिक धारतर्फको सिभिल इन्जिनियरिङ एउटा विषय मेरो विद्यालयले पनि अध्ययन गराइरहेको छ र वास्तवमा यो रोजगारीका लागि आन्दोलनहरूमा पनि तपाईँहरूको त्यो किसिमको सहभागिता देखिन्छ। तपाईँहरू समय समयमा यो आवाजहरू उठाइरहनुहुन्छ। यो कस्तो तपाईँहरू व्यक्तिगत रूपमा तपाईँहरूको आफ्नो हकितको लागि मात्रै हो कि यो कस्तो कुन तरिकाले यसलाई लिने आम श्रोता दर्शकले? एकदमै राम्रो प्रश्न। यो चाहिँ धेरै जनताले शिक्षा क्षेत्रमा चासो राख्ने व्यक्तिहरूले जान्नुपर्ने र बुझ्नुपर्ने कुरा पनि भएको प्रश्न यहाँले राख्नुभएको छ। म यहाँलाई धन्यवाद दिन चाहन्छु। वास्तवमा यसो झट्ट बाहिरबाट हेर्दा चाहिँ शिक्षक आन्दोलन हुँदैछ, शिक्षकहरू आफ्ना हकितका लागि आफ्नो मागहरू पुरा गराउनका लागि मात्रै आन्दोलन गर्छन् भन्ने खालको चाहिँ एक खालको बुझाइरहेको छ। तर वास्तवमा अहिले हाम्रो नेपाल शिक्षक महासङ्घले एउटा जुन आन्दोलन जारी गरेको छ, देशैभरिमा जुन आन्दोलन शिक्षकहरू आन्दोलित भएका छन्, आन्दोलन चलिरहेको छ, यसको मकसद के हो भने आफ्ना शिक्षकका हकितको परिपूर्ति गर्नका लागि मात्रै नभएर अहिले हामीले शैक्षिक गुणस्तर सुधार गर्नुपर्छ, गुणस्तर शिक्षा दिनका लागि कस्तो वातावरण सिर्जना गर्नुपर्छ भन्नेबाट चाहिँ हामीले माग उठाएका छौँ। जस्तो हामीले के भनेका छौँ भने अहिलेको शिक्षक आन्दोलन शिक्षकको मात्रै आन्दोलन होइन, यो शैक्षिक आन्दोलन हो र यो शैक्षिक आन्दोलन कसरी हो भने यसमा अब विद्यार्थीहरूलाई पनि जोडेका छौँ, हामीले अभिभावकलाई पनि जोडेका छौँ, सरोकारवालाहरूलाई पनि जोडेका छौँ र सिङ्गो राजनीतिक दललाई पनि जोडेर र सरकारसँग यो कुरा चाहिँ गर्न सक्यौँ भने हाम्रो शिक्षामा सुधार हुन्छ, गुणस्तरीय शिक्षा सार्वजनिक शिक्षा दिन सकिन्छ भन्ने खालको चाहिँ हामीले एजेन्डाहरू राखेका छौँ। जस्तो यहाँलाई म एक दुईवटा कुरा भन्छु। हामीले के भन्यौँ भने एउटा उच्च शिक्षा यो शिक्षा क्षेत्रमा शिक्षा प्रणालीमा यो अब कर्मचारी भर्ना गर्ने सवालमा होस्, जुनसुकै सवालमा होस्, सरकारको त्यो किसिमको हरेक सरकारको भनौँ न अहिले हिजो विगतका पहिलेदेखि जतिखेरदेखि यो सवालहरू उठ्दै गरे त्यतिखेरदेखि अहिलेसम्म लिएर यो स्थिति छ हो। हाम्रो भनाइ के रह्यो भने यी मागहरू चाहिँ तत्काल समाधान गरिनुपर्छ। राज्यले जुन अहिले भएको जो चाहिँ अनिश्चितता भएको अस्थायी भएका साथीहरू र हातमा भएका साथीहरू, सहयोगी कार्यकर्ताहरू, विद्यालय कर्मचारीहरू, उहाँहरूको एकपटकका लागि राज्यले समाधान गरिदिनु पर्यो समस्या र त्यसपछिका सन्दर्भमा एक द्वार प्रणालीबाट संवैधानिक शिक्षक सेवा आयोगको स्थापना गरेर एकै खालका शिक्षक राज्य देशले चाहिँ त्यस्तो शिक्षक दिन सक्यो र एकै खालका शिक्षक नियुक्त गर्न सक्यौँ भने अनि शिक्षकले चाहिँ गुणस्तरीय
शिक्षा दिनु बाध्य हुनुपर्छ, दिन्छन्, दिनु सकिन्छ, सुधार हुन्छ भन्ने चाहिँ हाम्रो ठम्याइ छ। यो त तपाईँहरूको एउटा माग एकदम सुन्दर होइन, सबैको भनौँ आकर्षक नै छ, सबैले एक किसिमले ध्यान हो कति राम्रो भन्ने किसिमको। तर पनि अब समय समयमा यो कुरा पनि उठ्छ कि जस्तो तपाईँहरू एउटा किसिमको मागहरू ल्याउनुहुन्छ, एकदम राम्रो पनि छ। एउटा शैक्षिक वर्ग भनेको, एउटा शिक्षक भनेको त समाजको सबैभन्दा भनौँ न सचेत वर्गको रूपमा मानिन्छ। फेरि अब यो राजनीतिक विचारधाराहरूले प्रभावित हुने, जस्तो अब दलहरूको महाधिवेशनमा क्षेत्रीय प्रतिनिधिको रूपमा। आदरणीय श्रोता दर्शकबिन नमस्कार अनि स्वागत छ कार्यक्रम प्रभात विमर्शको आजको नयाँ विशेष श्रृङ्खलामा पनि उपस्थित छु। म पदम, प्रविधिबाट साथ दिँदै हुन्छ सुनिलजी र छोटुजीले। आज पनि तपाईँहरूसँग हामी 38 देखि 39 बिचको यो 1 घण्टाको समयमा दिनेश FM 93.8 मेगाहर्जको मार्फत र त्यसै गरेर दिनेश खबरको अफिसियल फेसबुक पेजको मार्फत लाइभ हुनेछौँ भने त्यसै गरेर हाम्रो पात्रो लगायतका एप्सहरूबाट पनि तपाईँहरू यो कार्यक्रम संसारभरि नै लाइभ सुन्न सक्नुहुन्छ। हप्ताको हरेक दिन शुक्रबार बाहेक हामी तपाईँहरूसँग तपाईँको बिहानीसँग जोडिने प्रयास गर्छौँ। व्यक्ति विशेष कार्यक्रम हो, फरक फरक पृष्ठभूमिका व्यक्तित्वहरूसँग उहाँले काम गरिरहेको कार्यक्षेत्रसँग सम्बन्धित रहेर र व्यक्तित्वमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ र आजको कार्यक्रम पनि त्यही रूपमा तपाईँले लिनुपर्ने हुन्छ। आज को हुनुहुन्छ हामीसँग अतिथि भन्ने तपाईँलाई यति कुराकानी मैले गरिसकेपछि लागिरहेको हुनसक्छ। म आजका हाम्रा अतिथिको विषयमा तपाईँलाई जानकारी गराउँछु। आज हामीसँग विमर्शका लागि उपस्थित हुनुहुन्छ लक्ष्मणदत्त भट्टजी। उहाँ धनगढी नमुना प्राविधिक माविको चाहिँ प्रधानाध्यापक हुनुहुन्छ, त्यसै गरेर नेपाल शिक्षक सङ्घको सङ्घीय उपाध्यक्ष हुनुहुन्छ। उहाँसँग आज धनगढी नमुना प्राविधिक माविको विषयमा कुराकानी गर्नेछौँ भने त्यसै गरेर चाहिँ उहाँको व्यक्तित्वमा केन्द्रित रहेर आजको कार्यक्रममा हामी कुराकानी गर्नेछौँ र ढिला नगरिकन उहाँलाई आजको कार्यक्रममा मैले स्वागत गर्ने अनुमति चाहे। धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ? हजुर, ठिक छ। थोरै अब एउटा हाम्रो कार्यक्रम आइसकेपछि किसिमको सुरुवातमै हाम्रो श्रोता दर्शकहरूलाई अपेक्षा हुन्छ व्यक्तित्वको विषयमा जान्ने, थोरै तपाईँको सङ्घर्षको पाटोलाई समेट्ने हिसाबले अहिले अध्ययन त्यसपछि कार्यक्षेत्रसँग कसरी चाहिँ जोडिन पुग्नुभयो? हजुर, धन्यवाद। सम्पूर्ण दर्शक र श्रोता महानुभावहरूमा हार्दिक नमस्कार। मेरो परिचय, म लक्ष्मण दत्त भट्ट, हाल म धनगढी नमुना प्राविधिक माध्यमिक विद्यालयमा प्रधानाध्यापकको जिम्मेवारीमा छु र म नेपाल शिक्षक सङ्घको सङ्घीय उपाध्यक्ष भएर शिक्षकका पेसागत हकित र मुलुकको शैक्षिक उन्नयनका लागि पनि आफूले सक्दो प्रयास गरिरहेको पनि म जानकारी गराउन चाहन्छु। र मेरो व्यक्तिगत जीवन भन्नुभन्दा म चाहिँ 2024 साल पुस 14 गतेका दिन बैतडी जिल्लाको साबिकको विशालपुर गाउँ विकास समिति र हालको मेलौली नगरपालिका वडा नम्बर 9 मा मेरो जन्म भएको थियो। हामी 1 जना दिदी र 4 जना दाजुभाइ मध्येको म चाहिँ साइलो भाइ हुँ र मैले प्रारम्भिक मेरो शिक्षा मैले कखरा मणिलेक माध्यमिक विद्यालय भन्ने अहिले मेलौली नगरपालिकामै रहेको विद्यालय 2004 सालमा स्थापना भएको विद्यालय थियो। त्यही विद्यालयमा अध्ययन गरेको हुँ र एसएलसी त्यो विद्यालयबाट उत्तीर्ण भइसकेपछि अनि त्यसपछि उच्च शिक्षाका लागि हाम्रो काठमाडौँका विभिन्न कलेजहरूमा अध्ययन गर्दै अङ्ग्रेजी ऐच्छिक विषय अप्सनल इङ्ग्लिस मेजर इङ्ग्लिसमा एमए एमएड गरेर अनि शिक्षण पेसामा प्रवेश गरेको हुँ। पक्कै किसिमको स्ट्रगल हरेक व्यक्तिको भनौँ जीवनमा हुने कुरा नै हो, त्यही त्यसबाट त्यसको अब्बा तपाईँ रहनु भएको होला भन्न मिलेर यो तपाईँको सङ्घर्षको पाटो हामीले समेटिसकेपछि थोरै अब एउटा प्रधानाध्यापक हुनुहुन्छ एउटा स्कुलको, त्यसै गरेर चाहिँ भनौँ शिक्षक सङ्घको चाहिँ सङ्घीय उपाध्यक्ष जस्तो पदमा हुनुहुन्छ। त्यसैले थोरै नीतिहरूको सवालमा कुराकानी गर्न रुचाएँ मैले। अहिले एउटा स्कुल चलाइरहनु भएको छ होइन, भनेपछि किसिमको सरकारसँग तपाईँले समय समयमा जुनसुकै सरकार आयो भने किसिमको नीतिहरूको सवालमा भनौँ एउटा आवाजहरू उठाइरहनु भएकै होला। कस्तो लाग्छ अहिलेको जो नीतिहरू छ होइन, यो नीतिहरू तपाईँहरूलाई एउटा अपेक्षित छन् कि केही परिवर्तन गर्नुपर्छ भन्ने छ? वास्तव धेरै राम्रो सान्दर्भिक प्रश्न यहाँले सोध्नु भएको छ। वास्तवमा हाम्रो केही शिक्षा नीतिमा सुधार गर्नुपर्ने देखिन्छ। वर्षौँदेखि हाम्रो सार्वजनिक शिक्षामा राम्रो ठिकठिकै लगानी भए पनि अहिलेसम्म सार्वजनिक शिक्षाको गुणस्तर जुन चाहिँ अपेक्षा गरिएअनुसारको
त्यसलाई उकास्न सकिएको छैन भन्ने चाहिँ हामीले पनि स्वीकार गरेका छौँ र त्यसका लागि केही राज्यले मूल नीतिमा चाहिँ सुधार गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ र त्यो गरियो भने सुधार हुन्छ भन्ने चाहिँ मलाई लागेको छ। जस्तो हामीले सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने शिक्षालाई डोर्याउने भनेको त्यो मुलुकको शिक्षा नीति हो र अहिलेसम्म चाहिँ हाम्रो 2028 सालमा जारी भएको शिक्षा ऐन अहिलेसम्म समय सापेक्ष जुन चाहिँ त्यो सुधार गरिनु पर्थ्यो, त्यो परिमार्जन गरिनु पर्थ्यो, त्यो अहिलेसम्म भएको छैन र अहिले पनि हाम्रो मुलुकको शिक्षा नीति त्यो 2028 सालको शिक्षा ऐनले निर्देशित छ, त्यसैबाट चाहिँ गाइडेड भएको अवस्था छ र हामी चाहिँ शिक्षाकर्मीहरूको चाहना के हो भने सरकारले अहिलेको परिवर्तित सन्दर्भमा शिक्षा ऐन जारी गरेर नयाँ शिक्षा ऐन जारी गरेर अनि शिक्षाको चाहिँ विकास गर्न सकिन्छ र शिक्षामा देखेका जति पनि समस्याहरू छन् ती समस्याको समाधान गर्न सकिन्छ र शैक्षिक गुणस्तर, सार्वजनिक शिक्षा गुणस्तरीय शिक्षा बनाउन सकिन्छ भन्ने चाहिँ हाम्रो सोच हो। त्यही अब एउटा शिक्षकको आन्दोलनहरूमा पनि तपाईँहरूको त्यो किसिमको सहभागिता देखिन्छ, तपाईँहरू समय समयमा यो आवाजहरू उठाइरहनुहुन्छ। यो कस्तो हो, तपाईँहरू व्यक्तिगत रूपमा तपाईँहरूको आफ्नो हकितको लागि मात्रै हो कि यो कस्तो, कुन तरिकाले यसलाई दिने हाम्रो श्रोतादर्शकले? एकदमै राम्रो प्रश्न। यो चाहिँ धेरै जनताले शिक्षा क्षेत्रमा चासो राख्ने व्यक्तिहरूले जान्नुपर्ने र बुझ्नुपर्ने कुरा पनि भएको प्रश्न यहाँले राख्नुभएको छ। म यहाँलाई धन्यवाद दिन चाहन्छु। वास्तवमा यसो झट्ट बाहिरबाट हेर्दा चाहिँ शिक्षक आन्दोलन हुँदैछ, शिक्षकहरू आफ्ना हकितका लागि, आफ्नो मागहरू पुरा गराउनका लागि मात्रै आन्दोलन गर्छन् भन्ने खालको चाहिँ एक खालको बुझाइरहेको छ। तर वास्तवमा अहिले हाम्रो नेपाल शिक्षक महासङ्घले एउटा जुन आन्दोलन जारी गरेको छ, देशैभरिमा जुन आन्दोलन शिक्षकहरू आन्दोलित भएका छन्, आन्दोलन चलिरहेको छ, यसको मकसद के हो भने आफ्ना शिक्षकका हकितको परिपूर्ति गर्नका लागि मात्रै नभएर अहिले हामीले शैक्षिक गुणस्तर सुधार गर्नुपर्छ, गुणस्तर शिक्षा दिनका लागि कस्तो वातावरण सिर्जना गर्नुपर्छ भन्नेबाट चाहिँ हामीले माग उठाएका छौँ। जस्तो हामीले के भनेका छौँ भने अहिलेको शिक्षक आन्दोलन शिक्षकको मात्रै आन्दोलन होइन, यो शैक्षिक आन्दोलन हो र यो शैक्षिक आन्दोलन कसरी हो भने यसमा अब विद्यार्थीहरूलाई पनि जोडेका छौँ, हामीले अभिभावकलाई पनि जोडेका छौँ, सरोकारवालाहरूलाई पनि जोडेका छौँ र सिङ्गो राजनीतिक दललाई पनि जोडेर र सरकारसँग यो कुरा चाहिँ गर्न सक्यौँ भने हाम्रो शिक्षामा सुधार हुन्छ, गुणस्तरीय शिक्षा, सार्वजनिक शिक्षा दिन सकिन्छ भन्ने खालको चाहिँ हामीले एजेन्डाहरू राखेका छौँ। जस्तो यहाँलाई म एक दुईवटा कुरा भन्छु। हामीले के भन्यौँ भने एउटा उच्च शिक्षा यो आयोगले देशैभरि लगभग 2 वर्ष अगाडि सर्वे गरेको थियो, उसले चाहिँ अध्ययन गरेको थियो र अध्ययन गरेर उसले के पत्ता लगायो भने सार्वजनिक यो शिक्षाको गुणस्तर नउठ्नुको कारण, सुधार नहुनुको कारण चाहिँ धेरै विद्यालयहरूमा पूर्वाधार छैनन्, कक्षा कोठा नै छैनन् अनि धेरै विद्यालयहरूमा विद्यार्थीहरूका लागि आवश्यक जुन प्रयोगशालाहरू हुन्छन्, कम्प्युटर ल्याबहरू हुन्छन् अनि सामान्य खानेपानी र शौचालयका कुराहरू हुन्छन्, विद्यालयमा बिजुलीको कुराहरू हुन्छ। यो अब यो प्रविधिको युग छ, प्रविधिका लागि चाहिँ डिभाइसहरूको आवश्यकता छ, इन्टरनेटको आवश्यकता छ। अहिले त अब हाम्रो शिक्षा त्योमा आधारित भएर हाम्रा पाठ्यक्रमहरू त परिमार्जित भए, तर त्यो खालको चाहिँ पूर्वाधार नहुँदाखेरि यी कुराहरूले गर्दा कति चाहिँ विद्यालय खुला आकाशमुनि पनि विद्यार्थीहरू पढ्न बाध्य भएका छन्, कति विद्यालयहरूमा खानेपानीको अभाव छ, यी कतिमा चाहिँ विज्ञान प्रयोगशालाहरू छैन, कतिमा कम्प्युटर ल्याबहरू छैन, कतिमा शिक्षक दरबन्दी आवश्यक मात्रामा छैन, एकजना शिक्षकले 5 कक्षासम्म धान्नु पर्ने बाध्यता छ अनि कति विद्यालयहरूमा 8 कक्षासम्ममा 2-3टा मात्रै दरबन्दी छ, अरू सबै निजी स्रोत बनाएको छ अनि त्यो पनि स्रोत परिचालन गर्न सकियो, सङ्कलन गर्न सकिएको छैन, त्यो पनि दिन सकिएको छैन। त्यसका कारणले त्यो चाहिँ अनि एउटै विद्यालयमा थुप्रै थरीका शिक्षक, 17 थरीका शिक्षकहरूको प्रबन्ध छ। यसले गर्दा चाहिँ हाम्रो शिक्षाको गुणस्तर उठ्न सकिरहेको छैन। यसका लागि राज्यले सबभन्दा पहिला 20% वार्षिक बजेटको 20% शिक्षामा लगानी गरिदिनुपर्छ भन्ने चाहिँ हामीले एउटा माग हो र त्योसँगै अनि हामीले के भनेका छौँ भने अब अहिलेसम्म भएका शिक्षक साथीहरूको कसैको एकदमै न्यून पारिश्रमिकमा पनि काम गरिराख्नु भएको छ। जस्तो विद्यालय कर्मचारीहरू
7,500देखि 11,500 मात्रै तलब पाउने पनि हुनुहुन्छ। अनि सहयोगी कार्यकर्ता इसिटीको सहयोगी कार्यकर्ता साथीहरू 6,000मा मात्रै उहाँले गर्नुहुन्थ्यो, काम गर्नुहुन्थ्यो। यसपालि अब त्यो बढाउने भनेको छ, त्यो पनि अझ कार्यान्वयन भएको छैन। त्यो हुने हो कि होइन टुङ्गो पनि छैन। 50,000 बनाउने भन्ने चाहिँ आएको छ। अब यो कुरा चाहिँ साथीहरूलाई यही म चाहिँ एकदमै निम्न तलब भोगी भए अथवा मलाई चाहिँ राज्यले निर्धारण गरेको जुन न्यूनतम तलब छ त्यो पनि नपाउनेमा छु भन्ने त्यो हिंताबोध गरेर काम गर्ने शिक्षकले के परिणाम दिन सक्छ भन्ने हामीलाई लाग्छ। त्यसो भए हुनाले त्यो सँगसँगै फेरि ठुलो तबका 40,000 जतिको राहत शिक्षक भन्ने छ। अनि राहत शिक्षक साथीहरूको पनि अब जब सेक्युरिटी छैन, आफ्नो चाहिँ जागिरको सुरक्षा छैन भने त्यो पनि लामो समयसम्म उहाँहरू 20 वर्षदेखि चाहिँ राहतमा काम गरिराख्नु भएको छ। त्यस्तो शिक्षक साथीहरू हुनुहुन्छ। अनि त्यस्तै साबिकको उच्च माविका शिक्षक साथीहरू हुनुहुन्छ, उहाँहरू पनि लगभग 6,000 को सङ्ख्यामा हुनुहुन्छ। त्यस्तै हाम्रो यो 32,000 जति चाहिँ हाम्रो सहयोगी कार्यकर्ता शिक्षक साथीहरू हुनुहुन्छ। यो अनि झन्डै 35,000 36,000 जति विद्यालय कर्मचारी हुनुहुन्छ। यो ठुलो चाहिँ तबका शिक्षकहरूको एकदमै भनौँ न रोजगारीको जागिरको चाहिँ सुनिश्चितता नभएको अवस्थामा अनिश्चितता अव्यवस्थितपन चाहिँ शिक्षा क्षेत्रमा शिक्षा प्रणालीमा यो अब कर्मचारी भर्ना गर्ने सवालमा होस् जुनसुकै सवालमा होस् सरकारको त्यो किसिमको हरेक सरकारको भनौँ न अहिले हिजो विगतका पहिलेदेखि जतिखेरदेखि यो सवालहरू उठ्दै गए त्यतिखेरदेखि अहिलेसम्म लिएर यो स्थिति छ हो। हाम्रो भनाइ के रह्यो भने यी मागहरू चाहिँ तत्काल समाधान गरिनुपर्छ। राज्यले जुन अहिले भएको जो चाहिँ अनिश्चितता भएको अस्थायी भएका साथीहरू र हातमा भएका साथीहरू सहयोगी कार्यकर्ताहरू विद्यालय कर्मचारीहरू उहाँहरूको एकपटकका लागि राज्यले समाधान गरिदिनु पर्यो समस्या। र त्यसपछिका सन्दर्भमा एक द्वार प्रणालीबाट संवैधानिक शिक्षक सेवा आयोगको स्थापना गरेर एकै खालका शिक्षक राज्य देशले चाहिँ त्यस्तो शिक्षक दिन सक्यो र एकै खालका शिक्षक नियुक्त गर्न सक्यौँ भने अनि शिक्षकले चाहिँ गुणस्तरीय शिक्षा दिनु बाध्य हुनुपर्छ। दिन्छन्, दिनु सकिन्छ, सुधार हुन्छ भन्ने चाहिँ हाम्रो ठम्याइ छ। यो त तपाईँहरूको एउटा माग एकदम सुन्दर होइन, सबैको भनौँ आकर्षक नै छ, सबैले एक किसिमले ध्यान हो कति राम्रो भन्ने किसिमको। तर पनि अब समय समयमा यो कुरा पनि उठ्छ कि जस्तो तपाईँहरू एउटा किसिमको मागहरू ल्याउनुहुन्छ एकदम राम्रो पनि छ। एउटा शैक्षिक वर्ग भनेको एउटा शिक्षक भनेको त समाजको सबैभन्दा भनौँ न सचेत वर्गको रूपमा मानिन्छ। फेरि अब यो राजनीतिक विचारधाराहरूले प्रभावित हुने जस्तो अब दलहरूको महाधिवेशनमा क्षेत्रीय प्रतिनिधिको रूपमा भनौँ विद्यालयका भनौँ टिचरहरू नै एउटा प्रतिनिधित्व भएर जाने यो किसिमले राजनीतिक उसमा चाहिँ शिक्षकहरू पनि परेर फेरि यो मागहरू जो एउटा सुन्दर मागहरू छन् यी मागहरू तपाईँहरूको उजेल त परिरहेका छैनन् भन्ने लाग्दैन? वास्तवमा प्रत्यक्ष रूपमा दलीय राजनीतिमा चाहिँ समितिहरूमा बसेर गर्ने काम चाहिँ त्यो चाहिँ गर्नु हुँदैन भन्ने नै हामी भन्छौँ। तर सामान्यतया अब शिक्षक आफै पनि एउटा चेतनशील बौद्धिक एउटा तबका पनि हो शिक्षक समूह भनेको। र अहिलेसम्म यो मुलुकमा लोकतन्त्रको स्थापनाका लागि पुनर्स्थापनाका लागि जति आन्दोलन भएका छन् ती आन्दोलनहरू सफल गर्नका लागि पनि शिक्षक साथीहरूको ठुलो महत्त्वपूर्ण योगदान पनि छ। र यो भएका कारणले उहाँहरूले राजनीतिमा चासो राख्नु र राजनीतिमा चाहिँ चासो राखेर के कस्तो भइरहेछ मुलुकमा भन्ने त्यो चाहिँ सान्दर्भिकै हुन्छ जस्तो लाग्छ मलाई। तर प्रत्यक्ष राजनीतिमा शिक्षकले शिक्षकको पेसागत मर्यादाका लागि पेसागत आफ्नो कर्तव्यनिष्ठ भएर लाग्नुपर्छ र शिक्षकले आफ्नो पेसालाई बलियो बनाउनुपर्छ, मर्यादित बनाउनुपर्छ, त्यो त्यसरी लाग्नुपर्छ र प्रत्यक्ष रूपमा चाहिँ राजनीतिमा संलग्न हुनु हुँदैन। यो मैले किन पनि प्रश्न गरेको थिएँ भने अब जस्तो क्लासहरू नै छोडेर पढाउनै छोडेर दलहरूको अब भेलाहरूमा त्यो किसिमको त्यो एउटा जिम्मेवारी लिएर धेरै ठाउँमा काम गरेको समाचारहरू हामीले पनि लेख्नुपर्छ कि त्यो आइरहेको हुन्छ। त्यसैले मैले यो प्रश्न गरेँ। एकदम शानदार सोध्नु भएको छ। यो विद्यालयको जुन समय छ विद्यालय समयमा शिक्षकले आफ्नो पेसाकर्मीका हिसाबले आफ्नो पेसामा रहेर एकदम कर्तव्यनिष्ठ भएर इमान्दार भएर पेसामै संलग्न भएछ। तर त्योभन्दा अरू समयमा शिक्षकले पनि चासो राख्नु राजनीतिमा अनि त्यसमा चाहिँ जानकार हुनु
त्यो चाहिँ असान्दर्भिक जस्तो जानिराख्नु विचार त्यो राम्रो एउटा किसिमको निर्माण गर्न त्यो अलग पाठो पनि भयो। जस्तो अब प्राविधिक एउटा शिक्षालयको भनौँ न प्राविधिक विद्यालयको त एउटा जिम्मेवारी पदमा हुनुहुन्छ, एउटा कार्यकारी पदमा हुनुहुन्छ। कस्तो लाग्छ अब थोरै यसको अब आम श्रोता दर्शकहरूलाई यसको महत्त्वको विषयमा थोरै हामीले चर्चा परिचर्चा गऱ्यो भने राम्रो नै होला जस्तो मलाई महसुस भएको छ। यसको प्राविधिक शिक्षाको खास महत्त्व चाहिँ कसरी तपाईँ दर्शाउनुहुन्छ? वास्तवमा के हाम्रो मुलुकका लागि प्राविधिक शिक्षा अहिलेको सन्दर्भमा एकदमै सान्दर्भिक र अपरिहार्य पनि छ जस्तो मलाई लाग्छ। म यो कुरा किन गरिरहेको छु भने हामी एउटा यस्तो मुलुकमा छौँ जहाँ प्रत्येक दिन 1600 हाराहारी युवाहरू रोजगारीका लागि विदेश पलायन हुन्छन् र त्यसमा पनि एउटा विडम्बना के भन्नुपर्छ भने थुप्रै युवाहरू विदेशमा अल्पत्र पर्ने अनि थुप्रै खालका चाहिँ समस्यामा पर्ने अनि कतिका त चाहिँ पछि बाकसमा फर्किनु पर्ने पनि एउटा विडम्बना हामीले यहाँ हाम्रो मुलुकमा हामी भोगिरहेका छौँ। यो किन भइरहेको छ भन्दाखेरि यो हुनुको कारण भनेको हामीले मुलुकमा हाम्रो राज्यले हाम्रो सरकारले मुलुकमा रोजगारी सिर्जना गर्न सकेन, रोजगारी दिन सकेन र बाध्य भएर युवाहरू विदेशमा पसिना चुहाउनु बाध्य भए र अब यसको चाहिँ एउटा सरकारले अब केही वर्ष अगाडिबाटै एउटा प्राविधिक धारका कक्षाहरू सञ्चालन गरेर एउटा रोजगारमूलक अहिले चाहिँ नेपाल सरकारले मुलुकभरिमा झन्डै 400 भन्दा बढी चाहिँ विद्यालयहरू प्राविधिक विद्यालयहरूको स्थापना भइसकेको छ। यसको मूल उद्देश्य भनेको उहाँहरूलाई चाहिँ केही गरी खाने शिक्षा, एउटा रोजगारमूलक शिक्षा र भोलि जागिर सरकारी जागिर पाएन भने पनि आफै पनि केही गरेर जीवन यापन गर्न सक्ने शिक्षाको रूपमा चाहिँ प्राविधिक शिक्षा लिइन्छ र यो सान्दर्भिक पनि छ र 2074 सालदेखि प्राविधिक धारतर्फको सिभिल इन्जिनियरिङ एउटा विषय मेरो विद्यालयले पनि अध्यापन गराइरहेको छ र वास्तवमा यो रोजगारीका लागि विद्यार्थीका लागि भोलि एउटा त मध्यम स्तरीय दक्ष जनशक्ति पनि उत्पादन हुने, मध्यम स्तरीय दक्ष जनशक्ति पनि उत्पादन हुने र अर्कोतिर भोलि केही सरकारी जागिर पाइएन भने आफ्नै पनि केही उत्पादन गरेर आफै पनि केही स्वरोजगारी सिर्जना गरेर गर्न सक्ने खालको हुन्छ र त्यसो भएको हुनाले प्राविधिक शिक्षा अहिलेको अनिवार्य र अपरिहार्य हो भन्ने मलाई लागेको छ र सरकारले पनि अहिले स्थानीय तहहरूले पनि लगभग सबैले विभिन्न खालका प्राविधिक कक्षा सञ्चालन गरेका छन्, विभिन्न विद्यालयहरूले सञ्चालन गरेका छन्। यो राम्रो पक्ष हो जस्तो मलाई लाग्छ। त्यसको महत्त्व पनि भयो। जस्तो अब एउटा तपाईँहरूको नीतिको विषयमा त अघि पनि हामीले चर्चा परिचर्चा गऱ्यौँ, त्यो समग्र नीतिको सवालमा भयो। यो प्राविधिक सवाल, यो प्राविधिक शिक्षा जुन छ यसको सवालमा चाहिँ सरकारको नीतिहरू अब भनौँ अहिले त 3 तहको सरकार छ, हरेकले आफ्नो किसिमले हेर्ने किसिमको भनौँ संयन्त्र पनि छ। यो कस्तो लाग्छ, यो नीतिहरू पर्याप्त छ या अझै केही सुधार गर्नुपर्ने स्थिति देख्नुहुन्छ? अब यसमा चाहिँ अहिले थोरै चाहिँ यसमा नै सुधार गर्नुपर्छ जस्तो लाग्छ मलाई। अहिले कस्तो देखिया छ भने राज्यले प्राविधिक धारका विद्यालयहरू जुन सञ्चालन गरिरहेको छ अहिले 2टा तरिकाले गरिराखेको छ। एउटा चाहिँ सिटिभिटी छ, त्यो चाहिँ शिक्षा मन्त्रालय अन्तर्गतकै एउटा चाहिँ त्यहाँ चाहिँ प्राविधिक निजी उसमा संस्थाहरू छन्, सम्बन्धन लिएर चलाएका प्राविधिक धारका संस्थाहरू छन्। एकातिर नेपाल सरकारले आफै शिक्षा मन्त्रालय अन्तर्गतै यो सामुदायिक विद्यालयहरूमा सरकारी विद्यालयहरूमा प्राविधिक धारका विद्यालयहरू सञ्चालन छन् र दुईटैको कोर्स हेर्दाखेरि अलि फरक खालको देखिया छ। त्यो कुरा हामीले अरू शैक्षिक मञ्चहरूमा पनि हामीले उठाएका छौँ। हामीले के भनेका छौँ भने लगभग सामुदायिक विद्यालयमा सञ्चालन गरिएका प्राविधिक धारका विद्यालयहरू ती चाहिँ लगभग निःशुल्क जस्तै छन् र निःशुल्कै हुनु पनि पर्छ भन्ने पनि हो। र अर्को कुरा त्यसमा के हो भने त्यसको जुन करिकुलम छ, जुन पाठ्यक्रम छ, पाठ्यक्रम पनि लगभग एकै खालको हुनुपर्छ। जस्तो त्यो चाहिँ प्राविधिक रोजगारमूलक शिक्षा भएको हुनाले त्यो चाहिँ अप्लाइड खालको हुनुपर्छ, व्यवहारिक हुनुपर्छ। त्यो सिकिसकेपछि त्यो पढेपछि भोलि मान्छेले त्यो व्यक्तिले, त्यो विद्यार्थीले त्यो सर्टिफिकेटहरू सिरानी मुनि राखेर सुत्ने खालको, बेरोजगार बस्ने खालको होइन कि उसले हातमा केही सिप लिएर
केही गरी खाने चाहिँ बनाउनुपर्छ भन्ने हो। र तर यतातिर चाहिँ सामुदायिक विद्यालयमा सञ्चालन भएको अहिलेको जुन छ त्यो तहहरूको पाठ्यक्रम छ त्यसमा चाहिँ थोरै व्यवहारिक बनाउनु जरुरी छ। त्यो चाहिँ अहिले पनि एउटा सैद्धान्तिक खालको, हामीले चाहिँ त्यो सैद्धान्तिक खालको पाठ्यक्रमबाट बाहिर निस्किन सकेका छैनौँ जस्तो लाग्छ मलाई। र यो अरू शैक्षिक मन्त्रहरूमा पनि मैले यो कुरा उठाएको छु। र अब हाम्रो पाठ्यक्रम प्राविधिक धारको पाठ्यक्रम सैद्धान्तिक भन्दा पनि व्यवहारिक हुनुपर्छ भन्ने चाहिँ हो। र अब यो व्यवहारिक होला पनि लगभग यो खालको चाहिँ आवाजहरू देशैभरिबाट लगभग उठिरहेका पनि छ। एउटा अन्तिम यही एउटा नीतिकै सम्बन्धी एउटा अन्तिम प्रश्न गरेँ तपाईँलाई मैले। अहिलेको समय एउटा समाजलाई निहालिरहनु भएको छ होइन, एउटा अनुभव पनि तपाईँको लाइफसँग छ, एउटा दृष्टिकोण त पक्कै पनि बनाउनु भएको होला। अहिलेको समाजमा यो राष्ट्रमा कस्तो किसिमको शिक्षा आवश्यक छ जस्तो लाग्छ? कुन किसिमको? जस्तो प्राविधिक त छँदैछ, यो सँगसँगै पनि एउटा तपाईँहरूलाई समय समयमा खड्किरहने कुनै विषयवस्तुहरू छ त्यस्तो? अब यो सन्दर्भमा कस्तो हो भन्नु होला भने कुनै पनि मुलुकको समृद्धि, कुनै पनि देशको विकास र कुनै पनि देशको समुन्नति भनेको त्यो मुलुकको शिक्षा नीतिमा हुन्छ, शिक्षामा हुन्छ। र हामीले कस्तो शिक्षा चाहिँ दिन सक्यौँ, हाम्रो नागरिकहरूले त्यो मुलुकमा कस्तो शिक्षा आर्जन गरिरहेका छन् भन्ने कुरा चाहिँ हुन्छ। र हाम्रो शिक्षामा चाहिँ जुन उच्च शिक्षा पनि जुन चाहिँ जसले बौद्धिक व्यक्तिहरूको निर्माण गर्छ र जुन तबकाले भोलिको देशलाई चाहिँ गाइड गर्छ, दिशानिर्देश गर्छ, त्यस्तो व्यक्तिको निर्माण गर्नका लागि पनि शिक्षाले नै महत्त्वपूर्ण योगदान दिने हो। र हाम्रो मुलुकमा मलाई लाग्छ विश्वविद्यालय शिक्षा जुन उच्च शिक्षा छ त्यसमा कुनै अब प्रश्न उठाउने ठाउँ छ जस्तो मलाई लाग्दैन, किनभने त्यो राम्रै मानिन्छ, राम्रै छ। विश्व शैक्षिक जगतमा पनि त्यसलाई अलि राम्रै ढङ्गले हेरिएको हुन्छ र हामीले पनि त्यही अनुभूति गरेका छौँ। र हाम्रो खास गरेर हामीले सुधार गर्नुपर्ने भनेको हामीले विद्यालय शिक्षा 12 कक्षाको शिक्षा जुन छ त्यो शिक्षालाई चाहिँ हामीले सुधार गर्नुपर्छ। अनि त्यो शिक्षा नै जग पनि हो नि त। भोलिको विश्वविद्यालय शिक्षाका लागि उच्च शिक्षाको जग भनेको त विद्यालय शिक्षा हो। र विद्यालय चाहिँ हामी भोलि यो देशका लागि कस्तो नागरिक निर्माण गर्ने भन्ने कुरा त हाम्रो आधारभूततिरको शिक्षामा जानुपर्छ। जस्तो म एउटा यहाँलाई इक्जाम्पल दिन्छु। हाम्रो कमजोरी कहाँनिर भइरहेको छ भने हाम्रो मुलुकमा झन्डै 70 वर्षपछि हामीले मुलुकमा गणतान्त्रिक लोकतन्त्र स्थापना गऱ्यौँ, भयो भनौँ न। गणतान्त्रिक लोकतन्त्र स्थापना भइसकेपछि हामीले के भन्यौँ भने अहिलेको हाम्रो 2072 सालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानले के भन्यो भने आधारभूत तहको शिक्षा निःशुल्क र अनिवार्य शिक्षा र माध्यमिक शिक्षा अनिवार्य शिक्षा भनियो। अब हामीले भनेका कुराहरू आज झन्डै 4 वर्ष बितिसकेको छ। हाम्रो आम निर्वाचन सम्पन्न भएर पनि यो लोकतान्त्रिक सरकार सञ्चालन भएको र झन्डै 6 वर्ष हाम्रो संविधान जारी भएको भइसक्यो। तर हामी मूल कुरा जुन शिक्षा भनेको कुनै पनि देशको मूल नीति हो, मूल कुरा हो, महत्त्वपूर्ण कुरा हो। किनभने देशको विकास भन्ने, समृद्धि भन्ने, त्यहाँको चाहिँ परिवर्तन भन्ने कुरा त शिक्षाले हुने हो। समाजको रूपान्तरण आर्थिक होस् या सामाजिक होस् अथवा राजनीतिक जुनसुकै पनि रूपान्तरण त शिक्षाले गर्ने हो। तर हामीले त्यो मूल कुरालाई पनि कार्यान्वयन गर्न सकिरहेका छैनौँ। हाम्रो भनाइ के भने अब सबभन्दा पहिला संविधानमा जुन सुनिश्चितता गरियो, जुन ग्यारेन्टी गरिएको छ आधारभूत निःशुल्क अनिवार्य शिक्षा छ, त्यसको कार्यान्वयन सबभन्दा पहिला हुनुपर्छ भनेको। त्यो हुन सकिरहेको छैन नि त। जस्तो त्यो हुनुको लागि के हुनु पर्थ्यो भन्नु होला भने अब यहाँको जिज्ञासा होला, श्रोताहरूमा पनि यो जिज्ञासा रहन सक्छ र के भएर चाहिँ त्यो सुनिश्चितता हुन्छ त, त्यो चाहिँ संविधान कार्यान्वयन भएको ठहरिन्छ त भन्ने सन्दर्भमा विद्यालयमा विद्यार्थी सङ्ख्याको आधारमा पूर्ण रूपमा त्यहाँ चाहिँ शिक्षक दरबन्दी हुनु पर्यो र विद्यार्थीहरूलाई अनिवार्य निःशुल्क शिक्षा भनेको छ भने 1 पैसा पनि 1 सुको नलिएर उनीहरूलाई शिक्षा दिनु पर्यो नि त। तर मुलुकको कुनै पनि क्षेत्रमा जानुहोस् केही न केही कुनै न कुनै ढङ्गले अभिभावकहरूले थोरै न थोरै त तिर्नुपर्ने बाध्यता छ। त्यो किन छ?
नियमावलीमै त्यो छ। शिक्षा ऐन जुन मैले परिमार्जन गर्नुपर्ने, अहिलेसम्म नयाँ शिक्षा ऐन आएको छैन, नियमावली आएको छैन, हामीले पुरानै शिक्षा ऐन र नियमावलीबाट गाइडेड भएका छौँ भन्ने कुरा राखेँ मैले, त्यो कुरा अभिव्यक्त गरेँ। त्यसैका कारणले किनभने पुरानो शिक्षा नियमावलीमा त भनौँ न विद्यालयले धान्न नसके त व्यवस्थापन समितिले अथवा त्यो समुदायले चाह्यो भने त थोरै विद्यालयका लागि सङ्कलन गर्न सक्छन् भन्ने छ। त्यसरी गरिराखेका अवस्था पनि छ भने त्यो नगर्नका लागि राज्यले के भनिदियो भने यो विद्यालयलाई कति शिक्षक चाहिन्छ, के चाहिन्छ, विद्यार्थी सङ्ख्याको आधारमा जुन रेसियो तोकिया छ त्यो आधारमा शिक्षक भयो भने त भोलि कसले त्यहाँ चाहिँ सहयोग लिन्छ त? सहयोग लिने ठाउँ रहँदैन। त्यसो भए हुनाले संविधानको कार्यान्वयन हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। पक्कै पनि आदरणीय श्रोता दर्शकबिन, आजको दिनमा कुराकानी गरिरहेका छौँ लक्ष्मण दत्त भट्टसँग। उहाँ धनगढी नमुना प्राविधिक माविको चाहिँ प्रधानाध्यापक हुनुहुन्छ, त्यसै गरेर नेपाल शिक्षक सङ्घको सङ्घीय उपाध्यक्ष हुनुहुन्छ। उहाँसँग उहाँ कार्यरत रहेको विद्यालयको विषयमा र अरू थप नीतिहरूका सवालमा कुराकानी हामी एकैछिनपछि गर्ने नै छौँ। अहिलेको समयमा भने एउटा छोटो ब्रेकसँग जोडिन्छौँ। सुन्दै गर्नुहोस् दिनेश एफएम। भर्खरै तपाईँहरू हामीलाई हेर्दै सुन्दै हुनुहुन्छ भने कार्यक्रम प्रभात विमर्शमा आजको दिनमा कुराकानी गरिरहेका छौँ लक्ष्मण दत्त भट्टसँग। उहाँ धनगढी नमुना प्राविधिक माविको चाहिँ प्रधानाध्यापक हुनुहुन्छ, त्यसै गरेर नेपाल शिक्षक सङ्घको सङ्घीय उपाध्यक्ष हुनुहुन्छ। उहाँसँग एउटा नीतिहरूको सवालमा र उहाँको व्यक्तिगत जीवनसँग केन्द्रित रहेर एउटा स्ट्रगलको बाटोलाई समेटिएको कार्यक्रम हामीले गरि नै सकेका छौँ। र यदि भर्खरै हेर्दै हुनुहुन्छ कि छुट्यो कि भन्ने महसुस भएको छ भने त्यस्तो होइन। तपाईँले आफ्नो फुर्सदको समयमा दिनेश कपूरको अफिसियल युट्युब च्यानल, अफिसियल फेसबुक पेजमा गएर कार्यक्रम सुरुदेखि अन्तिमसम्म हरेक एपिसोडहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो जानकारी तपाईँलाई गराएँ र यति जानकारी गराइसकेपछि फेरि हाम्रो विमर्शलाई मैले अगाडि बढाउने अनुमति चाहे। लक्ष्मण सर, फेरि पनि स्वागत छ कार्यक्रममा। अब थोरै नीतिहरूको सवालमा हामीले कुराकानी गरिसकेपछि अब विद्यालयको विषयमा मैले केन्द्रित हुन चाहेँ। अब धनगढी नमुना प्राविधिक विद्यालय भनिसकेपछि अब सबैले भनौँ न धेरैले त अब सुनेकै नाम हो, त्यही पनि के कार्यक्रमहरू छन् अनि पछिल्लो समय केही थप भएको छन् कि भन्ने किसिमको भनौँ न अनभिज्ञता हुनसक्छ आम श्रोता दर्शकहरूमा। त्यसैले थोरै विद्यालयको बारेमा जानकारी गराइदिन अनुरोध गरेँ। धन्यवाद। धनगढी नमुना प्राविधिक माध्यमिक विद्यालय कैलाली जिल्लाको सन्दर्भमा एउटा ऐतिहासिक विद्यालय हो, इतिहास बोकेको विद्यालय हो र सम्भवतः कैलाली जिल्लाको जेठो विद्यालय हो। 2004 सालमा खुलेको विद्यालय हो र विगतदेखि विद्यालयको शैक्षिक इतिहास हेर्दाखेरि राम्रो छ। र मैले भन्नुपर्दा मैले प्रहको जिम्मेवारी 2071 सालबाट लिएको हुँ र 2071 सालदेखि अहिलेसम्म आइपुग्दा यो 8 वर्षको दौरानमा हामीले विद्यालयको विकास गर्नुपर्छ र त्यो क्षेत्रमा जुन चाहिँ आफ्नो सेवा क्षेत्रमा विद्यालयले गुणस्तरीय शिक्षा दिने एउटा उत्कृष्ट शैक्षिक प्रतिष्ठानको रूपमा स्थापित हुनुपर्छ भन्ने मान्यताका साथ मेरो विद्यालयको सिङ्गो टिम हामी त्यसरी लागिरहेका छौँ र त्यसका लागि हामी योजनाबद्ध ढङ्गले प्लानिङ अनुसार नै हरेक वर्ष एउटा महत्त्वपूर्ण शैक्षिक कार्यक्रम हामी गर्दै आएका छौँ। र 71 सालमा मैले जिम्मेवारी लिइसकेपछि सर्वप्रथम हामीले चाहिँ एउटा त्यतिखेर चलेको पनि थियो र हामीले पनि अलि आवश्यक ठान्यौँ, एउटा महायज्ञको आयोजना गरेका थियौँ। देवी भागवत ज्ञान महायज्ञ भनेर एउटा महायज्ञको आयोजना गरेका थियौँ। पहिलो चाहिँ हामीले विद्यालयमा एउटा छुट्टै खालको भाइब ल्याउनका लागि, एउटा तरङ्ग ल्याउनका लागि, सकारात्मक सन्देश दिनका लागि। त्यसको हाम्रो मकसद त्यतिखेर के थियो भने जसरी पैसा मात्रै सङ्कलन गर्ने आर्थिक स्रोत सङ्कलनको मात्रै आधार हामीले त्यसलाई बनाएका थिएनौँ, त्यो मात्रै थिएन। त्यसका लागि त नगर्दा पनि हुन्थ्यो। हामीले के सोच्यौँ भने विद्यार्थीहरूमा अहिलेको परिस्थितिमा एक खालको आध्यात्म जागरण पनि विद्यार्थीमा ल्याउनुपर्छ भन्ने पनि हाम्रो थियो र त्यो माध्यमबाट अभिभावकहरूलाई विद्यालयसित जोड्न चाहन्थ्यौँ हामी। किनभने पहिलो उसमा सबैभन्दा मैले के महसुस गरेको थिएँ भने त्यो प्रहको जिम्मेवारी लिइसक्ने बित्तिकै, विद्यालयको नेतृत्वमा जाने बित्तिकै मैले के सोचेँ भने सबभन्दा पहिला विद्यालयसँग प्रत्यक्ष रूपमा अभिभावकलाई जोड्नुपर्छ भन्ने चाहिँ लाग्यो। र त्यसका लागि के हुन्छ त माध्यम भन्नाले विद्यालयकै नजिकमा एउटा हाम्रो प्राङ्गण छ, खेल मैदान छ, त्यो खेल मैदानमै आयोजना गरेर सम्पूर्ण अभिभावकहरू, सम्पूर्ण विद्यार्थीहरू, सरोकारवालाहरू
सबैलाई समेटेर त्यो कार्यक्रम गर्ने योजना बनायौँ र त्यसरी गऱ्यौँ र वास्तवमा त्यसले धेरै राम्रो पोजिटिभ विद्यालयको विकासको लागि पोजिटिभ रोल पनि खेल्यो। त्यो हामीले महसुस गऱ्यौँ किनभने अभिभावकज्यूहरूलाई प्रत्यक्ष रूपमा हामीले जोड्न सक्यौँ। विद्यार्थीहरूमा जुन अहिलेको परिवेशमा त्यो उमेरका कारणले उच्छृङ्खलता जुन आउँछ त्यसलाई पनि त्यो आध्यात्मिक दृष्टिकोणबाट हाम्रा यहाँका गुरुजीहरूको प्रवचनले र त्यहाँ चाहिँ विभिन्न सरोकारवालाहरूका धारणाले पनि उहाँहरूमा एउटा अध्यात्म जागरण पनि हुँदो रहेछ र एक खालको जसलाई हामी शैक्षिक हाम्रो भाषामा हामी अनुशासन भन्छौँ उताबाट अध्यात्म जागरण र अध्यात्म चिन्तन भनिन्छ त्यो कुरालाई जोड्न सक्यौँ हामी र त्यसले चाहिँ विद्यार्थीहरूमा अनुशासनमा पनि चेन्ज आउँदो रहेछ र त्यसले चाहिँ एउटा राम्रो सकारात्मक भूमिका त्यसले खेलेको थियो। त्यो गरेका थियौँ हामीले। अनि त्यसै गरी फेरि 72 सालमा फेरि हामीले एउटा शिक्षा विभागको शिक्षा मन्त्रालय अन्तर्गतकै शिक्षा विभाग साबिकको शिक्षा विभाग अहिले चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्र भन्छ त्यो र ब्रिटिस काउन्सिलको एउटा संयुक्त उसमा चाहिँ जोइन्टली उहाँले एउटा प्रोग्राम सञ्चालन गर्नुभएको थियो। यो चाहिँ हाम्रो आइएससी भन्ने इन्टरनेसनल स्कुल अवार्ड भन्ने चाहिँ उहाँले प्रदान गर्नुहुन्छ उत्कृष्ट विद्यालयहरूलाई र त्यो चाहिँ 1 वर्ष चाहिँ पुरै हामीले कोलाबोरेटिभ लर्निङ गर्नुपर्छ। हाम्रो विद्यालयको कुनै इन्टरनेसनल हाम्रै तहको विद्यालयको सितको पार्टनरसिपमा विद्यार्थीहरूलाई त्यो इन्टरनेसनल एक्सपोजर दिएर त्यहाँको चाहिँ सिकाइ कस्तो छ त भन्ने दिएर त्यहाँको विद्यालयहरूमा कस्तो खालको पठन पाठन हुन्छ, त्यहाँको क्लासरुम पेडागोजी कस्तो हुन्छ, शैक्षिक शिक्षण विधिहरू कस्ता हुन्छन् र त्यहाँको विद्यार्थीहरूले के कुराहरू चाहिँ पाठ्यक्रममा सिमेटिक हुन्छ र शिक्षण भन्ने सन्दर्भमा यहाँको विद्यार्थी त्यहाँको विद्यार्थीहरूलाई पार्टनरसिप गराएर कोलाबोरेसन गराएर सिक्ने हुन्छ। अनि त्यो उसमा चाहिँ विद्यार्थीहरूलाई एक खालको उनीहरूको सिकाइको क्षितिजलाई अलिक फराकिलो बनाउने र ती विद्यार्थी भाइ बहिनीहरूलाई विश्व ज्ञान पनि दिन सकिने भनौँ न त्यसमा पनि बाटो खोल्ने र उनीहरूको नेतृत्व विकास पनि हुने त्यो ध्येयका साथ हामीले यो कार्यक्रम गरेका थियौँ। र यो कार्यक्रम पनि धेरै जटिल कार्यक्रम र धेरै विद्यालयले अप्लाई गरेका हुन्छन्, सबैबाट त्यो सम्पन्न सजिलै हुँदैन र हाम्रो विद्यालयले 72 सालमा फेरि यो कार्यक्रम गऱ्यौँ र त्यसमा पनि हाम्रो विद्यालयले सफलता हासिल गरेको थियो र हाम्रो विद्यालय लगभग सामुदायिक विद्यालयमा सुदूरपश्चिम प्रदेशमा दोस्रो यो अवार्ड पाउने यो सम्मानित हुने विद्यालयको रूपमा हामीले 72 सालमा गऱ्यौँ। फेरि हरेक वर्षका लागि हामीले केही एउटा कार्यक्रम बनाउँछौँ, त्यसलाई कसरी सफल बनाउनेतिर लाग्छौँ र हामीले अहिलेसम्म त्यो सफलता हासिल गरिरहेका छौँ। त्यो चाहिँ अब अभिभावकजीहरूको चाहिँ भूमिका छ, विद्यार्थी भाइ बहिनीहरूको भूमिका छ, शिक्षक साथीहरूको एकदमै अथक प्रयास छ। यो सबै चाहिँ संयोग मिलेका हुनाले यो जुन सन्तुलित जुन संयोजन हुन सकेका छ यसका कारणले सफलता मिलेको छ। फेरि 73 सालमा हामीले प्राविधिक धारको जुन अघि मैले कुरा गरेका थिएँ प्राविधिक धारहरूको सिभिल इन्जिनियरिङ हाम्रो विद्यालयमा पढाइ हुन्छ त्यसका लागि हामीले प्रयास गऱ्यौँ र त्यो पनि फेरि हामीले सञ्चालन गऱ्यौँ। अनि 74 सालमा फेरि हामीले नमुना विद्यालय यो चाहिँ नेपाल सरकारबाट मुलुकभरिका 29,000 सामुदायिक विद्यालय मध्येका 222वटा मात्रै विद्यालयहरू छनौट भएका थिए। यो ती 222वटा विद्यालय मध्येको एउटा विद्यालय धनगढी नमुना प्राविधिक माध्यमिक विद्यालय पनि हो। अहिले विद्यालयमा नमुना विद्यालय गुरु योजना कार्यान्वयन भइरहेको छ। यस अन्तर्गत हाम्रो तीनटै पक्षमा शैक्षिक पक्षमा के सुधार गर्ने, भौतिक पक्षमा के सुधार गर्ने, व्यवस्थापकीय पक्षमा के सुधार गर्ने भनेर तीनटै पक्षमा हामी सुधार गरिरहेका छौँ। भौतिक पक्षमा यहाँले देख्न सक्नुहुन्छ अहिले 36 कोठे भवन अत्याधुनिक कक्षा कोठा भएको अब चाहिँ हजुर त्यो चाहिँ बनिरहेको छ। अनि शैक्षिकतर्फ पनि हामीले थुप्रै नयाँ इभेन्टहरू शैक्षिक गतिविधिहरू सञ्चालन गरेका छौँ। अभिभावकलाई प्रत्यक्ष रूपमा विद्यालयसित जोड्ने काम पनि हामीले गरेका छौँ। शिक्षक साथीहरूका लागि अहिलेको प्रविधिको आवश्यकता भयो, प्रविधिको प्रयोग कक्षा कोठामा कसरी गर्ने, शिक्षामा प्रविधि कसरी भित्र्याउने
त्यो प्रयास हामीले गरेका छौँ। अहिले हामी स्मार्ट बोर्डद्वारा अध्यापन गरिरहेका छौँ। हरेक कक्षामा स्मार्ट बोर्डहरू प्रयोग गर्छौँ। शिक्षक साथीहरूले ल्यापटप प्रयोग गरेर ल्यापटप पनि वितरण गरेका छौँ। 22 जना शिक्षक साथीहरूलाई ल्यापटप वितरण गरेका छौँ र प्रत्यक्ष रूपमा शिक्षक साथीले आफ्नो ल्यापटपमा पाठ योजना निर्माण गरेर कक्षा कोठामा प्रस्तुत गर्ने, त्यसरी चाहिँ त्यो ढङ्गले हामी गइरहेका छौँ, अगाडि बढेका छौँ। अनि 75 सालमा फेरि हामीले अब अझ केही नयाँ कार्यक्रम गर्नुपर्छ भनेर अङ्ग्रेजी माध्यमलाई सञ्चालन गर्यो र अहिले अङ्ग्रेजी माध्यम सञ्चालन भइरहेका छ। झन्डै हाम्रो 200 जना विद्यार्थी चाहिँ इङ्ग्लिस मिडियममै छन्। त्यो पनि राम्ररी सञ्चालन भइरहेका छ। फेरि 76 सालमा एउटा नयाँ के गर्ने त भने फेरि कानुन सङ्काय यहाँ चाहिँ त्यति पढाइ हुन्थेन। अहिले त अरू विद्यालयहरूले पनि सञ्चालन गरेका छन्। फेरि कक्षा 11बाट कानुन सङ्कायको पढाइ गरेका छौँ। अहिले पनि कानुन सङ्काय हजुर पढिरहेछन्, निरन्तरता छ। फेरि हामी 77 सालमा आएर भनौँ न यो अहिले गत वर्षबाट चाहिँ हामीले यसरी हरेक वर्ष एउटा नयाँ कार्यक्रम गर्दै गयौँ र यसपटक फेरि हामीले 77 सालमा हामीले विज्ञान सङ्कायको पनि अनुमति लिएर आइएससी पनि पढाउने सुरु गरेका थियौँ। तर कोभिडका कारण गत वर्ष फेरि सञ्चालन गर्न सकेन। यसपालिबाट सुरु गऱ्यौँ र यसरी चाहिँ अब हामी विभिन्न यो चाहिँ कार्यक्रमहरू सफलताका साथ अगाडि बढाएका छौँ। अहिले त्यसको मतलब प्राविधिक सँगसँगै एउटा एकाडेमिक कार्यक्रमहरूमा चाहिँ तपाईँको साइन्स, त्यसपछि कानुन, व्यवस्थापन, शिक्षा, मानविकी सबै छन्। अब व्यवस्थापन, मानविकी, शिक्षा हामीले 64 सालदेखि नै सञ्चालन गरेका पुरानो हो र अहिले लेटेस्ट प्रोग्रामहरू आफ्नो कार्यकाल आएपछि तपाईँले थप्नुभएका प्रोग्रामहरूको विषयमा कुराकानी भयो। लगभग अन्तिमतिर पनि छौँ, कुराकानीहरू धेरै बाँकी नै छुट्ने जस्तो महसुस भइरहेछ। त्यसैले थोरै तपाईँको आगामी अब कार्ययोजना के छ, कसरी अगाडि बढ्ने भन्ने तपाईँको सोच छ, छुट गरिमा राख्दिनु। अब चाहिँ हाम्रो विद्यालयलाई एकदमै गुणस्तरीय शिक्षा दिने, अब हाम्रो चाहिँ भौतिक पूर्वाधार पनि लगभग हामी सम्पन्नतातिर छौँ। त्यो चाहिँ हाम्रो विद्यालयलाई आवश्यक पर्ने भौतिक पूर्वाधार कस्तो हुनुपर्छ भन्ने बारेमा जुन हामीले योजना बनाएका थियौँ, त्यो योजना अनुसार हामी लगभग त्यो हाम्रो गोल, हाम्रो उद्देश्यसम्म हामी पुग्न सक्षम भएका छौँ, पुग्न सकिरहेका छौँ। र अब हाम्रो पुरै फोकस भनेको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको गुणस्तर नै हो, शैक्षिक गुणस्तर हो। कक्षा कोठामा विद्यार्थीहरूलाई कसरी विद्यार्थीहरूको व्यक्तित्व विकास, सर्वाङ्गीण विकास र विद्यार्थीहरूका अन्तर्निहित ती प्रतिभाहरूको प्रस्फुटन गर्नेदेखि लिएर उनीहरूलाई कसरी गुणस्तरीय शिक्षा प्रदान गर्ने भन्ने एउटा रहन्छ। र अर्को कुरा हामीले चाहिँ अब एउटा जुन हरेक वर्ष हामी एउटा महत्त्वपूर्ण शैक्षिक कार्यक्रम तय गर्छौँ र त्यसलाई चाहिँ सफल गराउनुतिर जसरी लाग्छौँ, अबका लागि चाहिँ हामी हाम्रो विद्यालयलाई कुनै एउटा उद्यमसित जोड्ने र अब कस्तो हो भने हाम्रो विद्यालयमा पढेको विद्यार्थी भले त्यो चाहिँ नन प्राविधिकै भए पनि, नन टेक्निकल धारको भए पनि, जेनरल धारको विद्यार्थी पनि उसले विद्यालय शिक्षा पास गरिसकेपछि, उत्तीर्ण गरिसकेपछि ऊ केही न केही आफ्नो खुट्टामा उभिन सक्ने, जीवनयापन गर्न सक्ने, जीवनोपयोगी सिप उसले चाहिँ हासिल गर्ने भनेको हाम्रो विद्यार्थीले कुनै न कुनै हातमा सिप ल्याओस्। साधारण धार पढ्ने विद्यार्थीले पनि कुनै म त्यो विद्यालयमा पढ्दा मैले यो कुरा सिकेको छु र त्यो शिक्षा त्यो सिकेको सिप चाहिँ उसले आफ्नो जीवनमा प्रयोग गर्न सकोस्, व्यवहारमा उतार्न सकोस्, त्यसमा जोड हुन्छ। र कुनै न कुनै उद्यममा हाम्रो विद्यार्थीलाई कुनै न कुनै सिपसित चाहिँ जोड्ने प्रयास गर्छौँ। उसको पढाइलाई सिपसित जोड्ने र त्यो सिपबाट ऊ चाहिँ कुनै उद्यम गरेर आफ्नो खुट्टामा उभिन सक्ने। म बेरोजगार भए, मैले जागिर पाएन भनेर निराश हुने होइन कि मैले यति पढेको छु, म यो पढाइसँग अब म जागिर नपाए पनि यो काम गरेर म उभिन सक्छु, म जीवनयापन गर्न सक्छु भन्ने खालको चाहिँ बनाउने, त्यो चाहिँ आत्मविश्वास हरेक विद्यार्थीमा जगाउने त्यो सोचमा छौँ हामी। त्यो ढङ्गले अगाडि बढ्छौँ। अब त्यस्तो केही एकाडेमिक प्रोग्रामहरू त्यो पनि सोचिरहेका छौँ। अहिले यो वर्ष मात्रै नेपाल सरकारले
यो वर्ष मात्रै नेपाल सरकारले एउटा शिक्षण संस्था एउटा उद्यम भन्ने प्रोग्राम ल्याएको छ। हामी त्योसित जोड्ने प्रयास गर्छौँ, त्यस्तो प्रयास गर्छौँ। त्यो प्रोग्रामसित जोडिन सक्यौँ भने त्यही कार्यक्रम सञ्चालन गर्छौँ र त्यो भइहाल्यो। त्यो भएन भने पनि विद्यालयले आफ्नै तहबाट पनि कुनै न कुनै एउटा उद्यमसित हाम्रो विद्यार्थीलाई जोड्ने हामी प्रयास गर्छौँ। अन्तिम प्रश्न गर्छु तपाईँलाई म। धेरै कुराकानीहरू त भए नै हाम्रो, त्यही पनि अब अहिले जुन भनौँ तपाईँको पनि कार्यकाल 71देखि भनेपछि अहिले के भयो भने 6-7 वर्ष जति भइसक्यो। एउटा पहिल्यैदेखि पनि त्यो सोसाइटी, त्यो समाज, त्यहाँको पढेको विद्यार्थीहरूलाई अब्जर्भ गरि नै रहनु भएको होला। छोटकरीमा कस्तो योगदान समाजमा प्रत्यक्ष रूपमा चाहिँ हाम्रो विद्यालय दिइरहेको छ भन्ने तपाईँहरूलाई अनुभूति भएको छ? छोटकरीमा राख्नु। हाम्रो विद्यालय जसरी मैले अघि नै निवेदन गरेँ, हाम्रो विद्यालय भनेको एकदम पुरानो विद्यालय, जिल्लाकै जेठो विद्यालय पनि हो र त्यसको शैक्षिक योगदान त शब्दमा व्याख्या गर्न सकिने छैन। किन मैले देखेको छु, भले म चाहिँ अहिले लगभग त्यो विद्यालयमा 18 वर्ष भयो, 18-19 वर्षै भइसक्यो र योभन्दा अगाडिकैदेखि अब यताका त पनि म धेरै भन्न सक्छु। पहिल्यैदेखि म देखिरहेको छु त्यो विद्यालयले यस्ता पनि उत्पादन गरेको छ जसले देशकै उच्च स्थानमा गएर पनि देशलाई कन्ट्रिब्युसन गर्न सक्नुभएको छ त्यहाँको जनशक्तिले। जस्तो म एउटा इक्जाम्पल दिन्छु, त्यही विद्यालयबाट उत्तीर्ण हुने एकजना डाक्टर हेमसागर बराल भन्ने हुनुहुन्छ। अहिले यो देशको चरा विशेषज्ञ भन्नाले उहाँको नाम आउँछ। हरेक वर्षको यो ऋतु परिवर्तनसँगै चराहरू माइग्रेट भएर नेपालमा आउने अथवा नेपालबाट साइबेरियातिर जाने, कता कता जाने जुन हुन्छ नि, त्यसको बारेमा त्यो पुरै हाम्रो मुलुकलाई जानकारी गराउने त्यो चरा विशेषज्ञ डाक्टर हेमसागर बराल भन्ने हाम्रो विद्यालयको जनशक्ति हो। हाम्रो विद्यालयबाट एसएलसी गरेर जानुभएको हो। अनि त्यस्तै थुप्रै अरू पनि जातिहरू न्याय क्षेत्रमा, कानुन क्षेत्रमा, शिक्षा क्षेत्रमा, निजामती क्षेत्रमा, सबै क्षेत्र, ब्याङ्किङ क्षेत्रमा ब्याङ्कर्सहरूको उसमा चाहिँ थुप्रै चाहिँ आएका छन्। अहिले भर्खरै मात्र पनि सिए भएर आएका विद्यार्थीहरू छन्, म देख्छु। शिक्षक भएर आएका साथीहरू छन्, हाम्रै विद्यार्थीहरू, हामीले पढाएका विद्यार्थीहरू भनेको राम्रो योगदान दिइरहेको छ विद्यालयले। र अझ हामीले यसो हेर्दाखेरि विगतमा त्यहाँको जनशक्ति जुन राज्यका विभिन्न क्षेत्रमा, विभिन्न पक्षमा, विभिन्न तहमा आएर योगदान गरिराख्नु भएको छ, यो हेर्दाखेरि चाहिँ विद्यालयको मूल्याङ्कन, विद्यालय सफलताका साथ अगाडि बढिरहेको नै लाग्छ हामीलाई। पनि लगभग कुराकानी हाम्रो सकियो, लगभग समय पनि नेटो काट्दैछ। समय उपलब्ध गराइदिनु भयो, आगामी दिनको तपाईँले शुभकामना भन्दै धन्यवाद। नमस्कार। आदरणीय श्रोता दर्शकबिन, आजको दिनमा कुराकानी गऱ्यौँ लक्ष्मण दत्त भट्टजीसँग। उहाँ नेपाल शिक्षक सङ्घको सङ्घीय उपाध्यक्ष हुनुहुन्छ, त्यसै गरेर धनगढी नमुना प्राविधिक माविको चाहिँ प्रधानाध्यापक हुनुहुन्छ। उहाँसँग हामीले उहाँको आफ्नो व्यक्तिगत जीवनलाई केन्द्रबिन्दुमा राखेर र त्यसै गरेर समग्र शिक्षा नीतिको विषयमा र धनगढी नमुना प्राविधिक माविको सवाललाई एउटा विमर्शको पाटो बनाएर आजको दिनमा हामीले कुराकानी गऱ्यौँ। आजको कार्यक्रम तपाईँहरूलाई के कस्तो लाग्यो, तपाईँहरूको सुझाव सल्लाह प्रतिक्रियाको अपेक्षा गरेँ र अन्तिममा एउटा जानकारी गराउँछु। अबको कार्यक्रम हाम्रो दसैँ विशेष हुनेछ। आज महिनाको अन्तिम दिन छौँ, असोज 2 गतेदेखि हामी अबको कार्यक्रम असोज महिनाभरि नै लगभग हामी व्यवसायहरूसँग, जसले पहिला आफ्नो अघिल्लो पुस्ताले गरेको व्यवसाय आफूले पनि गरिरहेका छन्, अर्थात् उद्योग व्यवसायमा दोस्रो पुस्ता भनेर एउटा श्रृङ्खला चलाउँदैछौँ। त्यसमा पनि तपाईँहरूले अहिलेको सिजन जसरी हामीलाई माया दिनुभयो, प्रभात विमर्शमा जसरी एउटा किसिमको सुझाव सल्लाह प्रतिक्रियाहरू दिनुभयो, त्यसै गरी नै त्यसमा पनि हामी प्राप्त गर्नेछौँ भन्ने मैले ठुलो विश्वास प्राप्त गरेको छु। र त्यो विषयमा पनि तपाईँहरूको कुनै सुझाव सल्लाह प्रतिक्रिया छ भने पक्कै पनि तपाईँहरूले मलाई दिनु नै हुनेछ। लाइभ हेरिरहनु हुने तपाईँहरूले लाइभ कमेन्टमा लेखिदिनु हुनेछ भने त्यसै गरेर चाहिँ 091-410-216 को बाटोमा पनि तपाईँहरूले कार्यक्रमको विषयमा केही कुराहरू टिपोट गराउनु पर्नेछ भने त्यो राखिदिन पनि मैले अनुरोध गरेँ। र अहिलेसम्म आजको कार्यक्रम पनि हेरेर साथ दिनुभयो, यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। प्रविधिबाट पनि मिठो साथ दिनुभयो सुनिलजी र छोटुजी, उहाँहरूप्रति पनि आभार प्रकट गर्दै आजको कार्यक्रम प्रभात विमर्शबाट पनि मैले बिदा माग्नुपर्ने हुन्छ। हस्, नमस्कार, शुभ दिन।